डोमेन कोडोमेन एन्ड रेन्ज अफ द फङ्सन। डोमेन कोडोमेन एन्ड रेन्ज अफ द फङ्सन भनेको के त, जस्तो मानौँ हामीलाई एउटा याप भन्ने फङ्सन छ फ्रम सेट ए टु बी। यदि याप भन्ने फङ्सन सेट एबाट सेट बीमा डिफाइन भएको छ मानौँ, त्यो भनेको मैले एउटा इक्जाम्पल दिएँ यहाँनिर। यो ए भन्ने सेट छ, यो बी भन्ने सेट छ, यो याप भन्ने फङ्सन डिफाइन भएको छ। यहाँ इलिमेन्टहरू के छ एमा भने 2 4 3 5 छ। यहाँ ए बी सी डी ई यापसम्म छ सपोज। अब 2 चाहिँ एसँग एसोसिएट छ, 4 सीसँग एसोसिएट छ, 3 बीसँग एसोसिएट छ र 5 ईसँग एसोसिएट छ। ल इक्जाम्पलको लागि यो हेरौँ, यो एउटा फङ्सन हो। यो किन फङ्सन हो त भने बाई डेफिनेसन every element of set A is mapped with unique element of set B, अर्थात् every element of set A is associates with unique element of set B। set B को unique element सँग A का हरेक इलिमेन्टहरू एसोसिएट छ अथवा म्याप गरिएको छ अथवा रिलेसन राखेको छ। यसले रिलेसन राखेको छ, त्यो हुनाले यो फङ्सन हो। अब डोमेन भने के त भने इन फङ्सन एफ फ्रम सेट ए टु बी, सेट ए देखि सेट बी को फङ्सनमा all the elements of set A or set A is called domain, set of domain। सेट ए लाई चाहिँ के भनिन्छ त भने सेट अफ डोमेन भनिन्छ भने सेट ए को इलिमेन्टलाई चाहिँ अब डोमेनका इलिमेन्ट भनिने भयो। डोमेनका इलिमेन्ट के भनिने भयो अरे, डोमेनका इलिमेन्ट। याप भन्ने फङ्सनमा याप भन्ने फङ्सन सेट एबाट सेट बीमा डिफाइन भएको फङ्सन हो भने सेट ए का हरेक इलिमेन्टहरूलाई सेट ए का हरेक इलिमेन्टहरू चाहिँ डोमेन हुन् र सेट ए लाई हामीले सेट अफ डोमेन भन्छौँ। त्यस्तै सेट बी को सेट बी लाई, यो सेट बी पुरै सेट बी लाई चाहिँ कोडोमेन भन्छौँ। सेट बी लाई चाहिँ हामीले कोडोमेन भन्छौँ भने सेट बी का त्यस्ता इलिमेन्टहरू जुन चाहिँ सेट ए का इलिमेन्टसँग एसोसिएट छन् अथवा सेट ए का इलिमेन्टसँग सेट ए को इलिमेन्ट सेट ए मा अथवा डोमेनमा प्री इमेज छ। all the elements of set B which have प्री इमेज इन सेट ए, सेट ए मा प्री इमेज छ भने त्यस्तो इलिमेन्टहरूलाई, जस्तो यो ए बी सी र ई इलिमेन्टहरूको सेटलाई चाहिँ के भनिन्छ त, सेट अफ रेन्ज भनिन्छ। सेट अफ रेन्ज भनेको के रहेछ त भने सेट अफ रेन्ज भनेको जुन जुनसँग यो म्याप भएको हुन्छ, सेट ए का इलिमेन्ट जुन जुनसँग म्याप भएको हुन्छ ती इलिमेन्ट भनेको सेट अफ रेन्ज। जस्तो यहाँनिर के आयो भने रेन्ज, रेन्ज भनेको हाम्रो ए बी सी र ई, किनभने यो ए बी सी र ई मात्र सेट ए का इलिमेन्टसँग एसोसिएट छन् अथवा सेट ए को इलिमेन्टसँग यिनीहरूले रिलेसन राखेको छ भने सेट ए को हरेक इलिमेन्टलाई सेट ए इक्वल्स टु 2 4 3 5 सपोज 3 5 2 3 4 5 भनेर लेख्यो भने थियो, यो पुरैलाई हामीले डोमेन भन्छौँ। डोमेन भन्छौँ भने सेट बी को हरेक इलिमेन्ट ए बी सी डी ई एफ यो हरेक इलिमेन्टलाई चाहिँ हामीले के भन्छौँ भने कोडोमेन भन्छौँ। कोडोमेन भन्छौँ भनेपछि इन फङ्सन एफ from set A to B, the set A is called the set of domain, set B is called set of codomain, and all the elements of set B which have pre-image in set A, is called set of range। के रहेछ त भने सेट याप भन्ने फङ्सन यदि सेट ए बाट सेट बी मा डिफाइन भएको फङ्सन हो भने set A is called domain, set B is called codomain, and all the elements of set B which have pre-image, which has pre-image on set A, set A मा जसको pre-image हुन्छ ती इलिमेन्टहरूलाई चाहिँ हामीले के भन्छौँ त भने ती इलिमेन्टहरूलाई चाहिँ त्यो फङ्सनको रेन्ज भन्छौँ। त्यसलाई चाहिँ हामीले के भन्छौँ त, रेन्ज। कुरा बुझिन्छ? ल है त, let f be a function from set A to B, then the set A
is called domain of f, function f. Set B is called codomain of f, and all elements of set B which have all elements of set B which have pre-image on set A are called all elements of set B which have pre-image. Set यानी यसो भन्नु set of all element भन्नु है सजिलो हुन्छ. Set of all elements of set B which have pre-image on set A is called set of range. Is called के त हामीले त्यसलाई के भन्छौं नि रेन्ज भन्छौं. भनेको मतलब एउटा फंक्सन या भन्ने फंक्सन छ, त्यो या भन्ने फंक्सनमा सेट ए लाई सेट ए बाट सेट बी मा डिफाइन भएको या भन्ने फंक्सन छ भने त्यो सेट ए का हरेक एलिमेन्टहरु सेट ए पुरैलाई हामीले सेट अफ डोमेन भन्छौं, सेट बी पुरैलाई कोडोमेन भन्छौं भने सेट बी का त्यस्ता एलिमेन्टहरु जसको सेट ए मा प्री इमेज हुन्छ त्यस्ता एलिमेन्टहरुको सेटलाई हामीले के भन्छौं त भने त्यस्ता एलिमेन्टहरुलाई हामीले रेन्ज भन्छौं. कुरा बुझिन्छ भाइ बहिनी हो? ल अब एक्जाम्पलको लागि लेट f इक्वल्स टु 1, 2, 2, 3, 3, 4, 4, 5 be a function defined from set A to B. Set यसो गरौँ यसलाई function defined from set A 1, 2, 3, 4 to set B 1, 2, 3, 4, 5, 6. Then set A, then domain of f, then domain of f is A equals to 1, 2, 3, 4. यो f भन्ने यो फंक्सन चाहिँ यो सेट ए र यो सेट बी बाट डिफाइन भएको फंक्सन हो. सपोज है यो सेट ए र सेट बी मा डिफाइन भएको फंक्सन हो भने यो सेट ए को हरेक एलिमेन्टहरुलाई डोमेन अफ f भनिन्छ. के रे सेट B equals to 1, 2, 3, 4, 5, 6 are is called is of के भनौं न is codomain and अब रेन्ज भने के त भने नि यहाँबाट रेन्ज भनेको सेट बी को एलिमेन्ट. यो सेट बी को एलिमेन्ट भनेको त यहाँ 2, 3, 4, 5 सँग सेट बी को 2, 3, 4, 5 एलिमेन्ट को मात्र सेट ए मा इमेज प्री इमेज छ. जस्तो 2 को प्री इमेज 1 हो, 3 को प्री इमेज 2 हो, 4 को प्री इमेज 3 हो, 5 को प्री इमेज 4 हो. सेट ए मा सेट बी को 2, 3, 4, 5 भन्ने एलिमेन्ट को मात्र प्री इमेज भएको हुनाले 2, 3, 4, 5 लाई चाहिँ हामीले रेन्ज भन्छौं. कुरा बुझिन्छ भाइ बहिनी हो? बुझिन्छ है? ल यसलाई स्क्रिनशट गर्न सक्छौ. साइसक्यो फटाफट.
ल मैले यो मेटिदिएँ। अब छ हाम्रो के छ त भने टाइप्स अफ फङ्सन। अब हामीले टाइप्स अफ फङ्सन जान्नुपर्छ। टाइप्स अफ फङ्सन, टाइप्स अफ फङ्सनमा के छ त भने नि, पहिलो छ अनटु फङ्सन। ल अनटु फङ्सन र इन्टु फङ्सन, मैले एक्चुअली कुरा बुझाउँछु। मैले पहिला इन्टु फङ्सन है, यो दुईटाको डेफिनेसन लेख्नु पाइन्छ होला आज। अब अनटु र इन्टु फङ्सनको कुरा बुझाउँछु मैले यहाँनिर। पहिला म एउटा दुईवटा इक्जाम्पल दिन्छु, त्यो दुईवटा इक्जाम्पलमा के डिफरेन्स पाउँछौ तिमीले, त्यो डिफरेन्स मलाई भन्ने। यहाँ 1 2 3 4 ABCDE छ, एउटा यो फङ्सन। यहाँ सेट ए छ, यहाँ सेट बी छ, यहाँ 1 2 3 4 ABCD छ। यो अर्को जी नामको फङ्सन हो सपोज। अब भाइ बहिनीले भन त, यो या भन्ने फङ्सन र यो जी भन्ने फङ्सनमा तिमीले के डिफरेन्स पाउँछौ? ई खाली छ, ई लेखा छैन, ई लेखा छैन। अर्थात् ल भन यसको डोमेन 1 2 3 4, यसको डोमेन 1 2 3 4, यसको ल डोमेन त प्रब्लम। को डोमेन ABCDE, रेंज ABCD, यसमा कोडोमेन छैन, कोडोमेन कोडोमेन के छैन यसको, यसको कोडोमेन ABCD, all elements of set B कोडोमेन भइहाल्यो नि, कोडोमेन। अनि रेंज नि ABCD हो। अब यो दुईवटा फङ्सनको हेर त, यो दुईवटा फङ्सनको कोडोमेन र रेन्जलाई कम्पेयर गर। यो दुईवटा सरी यो फङ्सनको कोडोमेन र रेन्जलाई कम्पेयर गर, यो फङ्सनको कोडोमेन र रेन्जलाई कम्पेयर गर त। ल के डिफरेन्स पाउँछौ? यहाँ फर्स्ट या भन्ने फङ्सनमा के छ? भन्ने फङ्सनमा के अरे कोडोमेनको ABCD छ अनि जी भन्ने फङ्सनको चाहिँ ABCD छ है। अब यो चाहिँ सबसेटको कुरा आउँछ। यहाँ म एउटा कुरो बताउँछु, जस्तो ए भन्ने मैले एउटा सेट लिएको छु 1 2 3। यहाँ यो सेट ए को एउटा 2 र 3 एलिमेन्ट लिएर मैले नयाँ सेट बी बनाइदियो भने बी लाई के भनिन्छ? बी इज के हो? सबसेट अफ ए। सबसेट हैन त? यस सर, सबसेट हो नि, सबसेट हो। कुनै पनि सेटको केही एलिमेन्टहरू लिएर अर्को नयाँ सेट बनाइन्छ भने त्यसरी बनेको नयाँ सेटलाई हामीले दिएको सेटको सबसेट भन्छौँ। जस्तो ए बाट मैले 2 र 3 भन्ने एलिमेन्ट लिएर नयाँ सेट बनाइदिए बी, अब यहाँ बी लाई चाहिँ ए को सबसेट भनिन्छ। अनि यो सबसेट चाहिँ सबसेट दुई किसिमको हुन्छ। एउटा सबसेट के हुन्छ त भने प्रोपर सबसेट, यो थाहा होला भाइ बहिनीलाई, बिर्सिसकेको हाल जस्तो। नम्बर 2 मा इम्प्रोपर सबसेट। यो प्रोपर सबसेट र इम्प्रोपर सबसेट भनेर थाहा छ त? थाहा छ त के होला? ल म यहाँ बताइदिन्छु, थाहा नभए ल यहाँ है। यसको सबसेट बनाऊ है त पहिला। यसको सबसेट एक्चुअली बनाऊ त। यसको सबसेट भनेको एउटा 1 मात्र हो, अर्को 2 मात्र हो, अर्को 3 मात्र हो, त्यस पछाडि अर्को 1 र 2 हो, अर्को 1 र 3 हो, अनि 1 र 2 र 3 हो, अर्को के होला त? ल भन। 3 र 1 र 1 र 3 एउटै हो। इम्टी सेट पनि हो, इम्टी सेट पनि एउटा सबसेट हो। अनि अर्को छ भने यो आफै 1 2 3 हेर त, यसको यो सबसेट एउटा आफै 1 2 3 पनि त हो नि, हो
यो सबसेटहरुमध्ये यहाँ भएको सबसेटहरुमध्ये एउटा यस्तो सबसेट छ जुन चाहिँ यो सेटसँग इक्वल छ कि छैन हेर त छ हो इक्वल पनि हुने र सबसेट पनि छ भने त्यसलाई इम्प्रोपर सबसेट भनिन्छ त्यस्तो किसिमको सबसेटलाई इम्प्रोपर सबसेट भनिन्छ जस्तो मान यहाँ 1 2 3 र भन्ने सेट र यो सेट बराबर छ भने हामीले यसको त सबसेट बनायो नि त यो सबसेट पनि हो इक्वल पनि हो त्यस्तो सबसेटलाई हामीले इम्प्रोपर सबसेट भन्छौं भने बाँकी रहेको सबै सबसेटहरुलाई चाहिँ हामीले प्रोपर सबसेट भन्छौं बाँकी रहेको सबै सबसेटहरुलाई चाहिँ हामीले के भन्छौं प्रोपर सबसेट अब यहाँ हेर त यसमा हेर्यो भने यो कोडोमेन र रेन्जलाई हेर्यो भने रेन्ज एबीसीडी यो एबीसीडी यहाँ भित्र पर्छ अब भन रेन्ज भनेको यो कोडोमेनको प्रोपर सबसेट कि इम्प्रोपर सबसेट प्रोपर सबसेट यहाँ नि इम्प्रोपर हो अब हेर यो भनेपछि यो यहाँ चाहिँ इम्प्रोपर सबसेट छ कोडोमेन रेन्ज कोडोमेनको इम्प्रोपर सबसेट यहाँ रेन्ज कोडोमेनको प्रोपर सबसेट अब अन्टु फंक्सन र के रे इन्टु फंक्सनको मैले नेपालीमा सानो थोरै नेपालीमा भनिदिन्छु अन्टु भनेको पुरा पूर्ण पुरै है पुरा इन्टु भनेको अपुरो अधुरो अब म यहाँ अपुरो अधुरोको अर्थ किन बताउनु पर्दैछु भने यदि कुनै पनि फंक्सनमा कोडोमेनको पुरै इलिमेन्टसँग डोमेनको इमेज हुन्छ अथवा डोमेनको पुरै इलिमेन्टले रिलेसन राख्दछ पुरै इलिमेन्टसँग रिलेसन राख्दछ भने त्यस्तोलाई अन्टु फंक्सन भन्छ किनभने मैले अघि नै भन्छ यो पुरा अपुरो हैन पूर्ण भनेको मतलब अन्टु भने के रहेछ भने कुनै पनि फंक्सनमा सेट के रे डोमेनको हरेक इलिमेन्टले कोडोमेनको सबै इलिमेन्टसँग त्यहाँ कुनै पनि इलिमेन्ट खाली रहदैन कोडोमेनको कुनै पनि इलिमेन्ट खाली रहदैन सबैसँग रिलेसन राख्दछ भने त्यस्तो किसिमको फंक्सन भनेको अन्टु फंक्सन जसलाई पूर्ण फंक्सन भन्छ पूर्ण फलन भन्छ नेपालीमा पुरैसँग रिलेसन राख्छ भने अनि पुरासँग रिलेसन राख्दैन ल यसले पुरैसँग रिलेसन राख्दैन भने त्यसलाई चाहिँ इन्टु भनिन्छ क्या इन्टु फंक्सन पुरैसँग रिलेसन राख्दैन भने त्यसलाई हामीले के भन्छ इन्टु फंक्सन जस्तो यहाँ पुरैसँग रिलेसन राखेको छ यो अन्टु फंक्सन यहाँ पुरैसँग रिलेसन राखेको छैन यो अन्टु फंक्सन के रे इन्टु फंक्सन भनेपछि इन्टु फंक्सनमा के हुँदो रहेछ त भने रेन्ज चाहिँ कोडोमेनको प्रोपर सबसेट हुँदो रहेछ इन्टु फंक्सनमा अन्टु फंक्सनमा चाहिँ के हुँदो रहेछ त भने रेन्ज कोडोमेनको इम्प्रोपर सबसेट हुँदो रहेछ अर्थात इक्वल हुँदो रहेछ रेन्ज र कोडोमेन चाहिँ इक्वल हुँदो रहेछ भाइ बहिनीहरुले यो कुरा बुझ्या हो बुझ्या है भनेपछि अब डेफिनेसन अब आफैले भन्ने हेर of a let f be a function from set A to B, then set f is said to be an onto function if its set of range is improper subset of set of codomain. यदि यसको set of range चाहिँ improper subset of set of codomain हुन्छ भने त्यस्तो फंक्सनलाई हामीले onto function भन्छौं यदि set of range चाहिँ प्रोपर सबसेट हो भने त्यसलाई चाहिँ हामीले के भन्छौं त भने इन्टु फंक्सन भन्छौं के भन्छौं इन्टु फंक्सन भनेपछि डेफिनेसन के रहेछ तल आफै भन्न त ल अब डेफिनेसन भन्न सकिन्छ होला लेट के भन्न पर्यो पहिला लेट f be a function from set A to B then f be function from set A to B then f is called onto function if its set of range is improper subset of set of codomain त्यस्तै onto function को डेफिनेसनमा यो onto function डेफिनेसनमा यो भयो भने into function को डेफिनेसनमा let f be a function
from set A to B, then f is called into function if its range is proper subset of कोडोमेन। ल यो चाहिँ हाम्रो एक्जाम्पलमा के हुन्छ भने इट इज एन इन्टु फंक्शन, यो इन्टु फंक्शन, यो अन्टु फंक्शन, यो चाहिँ इन्टु र अन्टुको डेफिनेसन भयो।